ठ्याक्कै गृहमन्त्रीको खाता हाले त यहाँ माननीय शोभिता गौतम मैले र माननीय मनिष झाले दलालले त त्यहाँ सेटिङ मचाउँदा त त्यहाँ नाइकेलाई त बुझाएको छ नि त। बैंक ट्रान्जेक्सन भएको हामीले दलालहरूसँग भएको बैंक ट्रान्जेक्सनको छ भनेको दलालले त त्यहाँ सेटिङ मचाउँदा त त्यहाँ नाइकेलाई त बुझाएको छ नि त। त्यो त अनि आयोग नबनाइकन छानबिन नगरिकन थाहा हुन्छ? बुझ्नुभयो नि? ठ्याक्कै गृहमन्त्रीको खाता हाले त यहाँ कहाँ छ त नि? त्यति लाटा त को होला नि त नि भने हामीले माननीय शिशिर खनाल, माननीय शोभिता गौतम, मैले र माननीय मनिष झाले हामीले सोशल मिडियामा भिजिट भिसा प्रकरणमा तपाईहरू भिजिट भिसामा जाँदै गर्दाको बखतमा कसरी कुन ठाउँमा कुन प्रयोजनलाई कसरी तपाईहरूले रकम आफ्नो पैसा पठाउनु भयो भनेर हामीले लगभग एउटा क्याम्पेन जस्तै नै सामाजिक सञ्जालमा हामीले पोस्ट गरेका थियौँ। त्यस पश्चात मेरोमा मात्रै 1200 भन्दा बढी त्यहाँ पैसा बुझाएका प्रमाणहरू आएका छन्। मान्य शिशिरकोमा उस्तै छ, शोभिताजीकोमा उस्तै छ। त्यसमा के देखिया छ भने भिजिट भिजामा जानको लागि एयरपोर्टमा बुझाउने एउटा रकम हुँदो रहेछ, एउटा दलाललाई बुझाउने रकम हुँदो रहेछ। त्यसमध्येमा दलाललाई बुझाउने रकम पनि पार्सियली कुनै क्यासमा कुनै बैंक ट्रान्जेक्सन गरिया छ र एयरपोर्टमा बुझाउँदाखेरि प्राय जसो नगदमा कारोबार भएको रहेछ। धेरै जसो कारोबारहरू त्यो मध्येमा हामीसँग यी डकुमेन्टहरू मजासँग भिजिट भिसा प्रकरणमा भिजिट भिसाका लागि दलालहरूलाई बुझाएको प्रमाणहरू हामीसँग आइपुगेका छन्। हामीले उच्च स्तरीय छानबिन समिति माग गर्दै गर्दाखेरि आज मैले पहिला पनि भनिसकेका थिएँ, दिनमा करोडौंको र्याकेट चलिरहँदाखेरि ती कारोबार कहाँ भए भन्ने चिज हामीले प्रमाण यहाँ लिएर आउँदाखेरि यी ट्रान्जेक्सनहरूबाट त त्यसको जरो त पत्ता लाग्छ होला नि त। जरो त पत्ता लाग्छ होला नि त। यी कारोबार जसरी भएका छन्, जसरी हामीमाझ आएको छ, यसलाई छानबिनको दायरामा ल्याउने हो भने ती एजेन्ट मार्फत बुझाएको कमिसन त त्यहाँ आउँछ होला नि त। यो एउटा चिज होइन। यो बीचमा लाखौं युवाहरू त्यो पनि के भइराखेको छ, फेरि जबको ग्यारेन्टी गरेर एजेन्टले पठाउँछ। 4 लाख, 4.5 लाख, 5 लाखसम्म दुबईका लागि तिरिएको छ। 1 हप्ता 10 दिनमा जब पाइँदैन छैन भन्ने हुन्छ त्यहाँ। त्यस पछाडि फेरि फर्केर आउनु परेछ। फर्केर आउनको लागि परिवारले पैसा हाल्न परेछ। यहाँबाट दुबईमा दिदीबहिनी पठाइएको छ, दुबईबाट फेरि कुवेत लगिएको छ। हामीलाई आएको ती सूचनाहरूमा दिदीबहिनीहरूको भिडियो समेत आएको छ। उद्धारको लागि आह्वान गरिरहनु भएको छ। कुवेतदेखिको उद्धारको लागि आह्वान गरिरहनु भएको छ। दुबईमा उद्धारको लागि आह्वान गरिरहनु भएको छ। भनेको यति संवेदनशील विषयमा सरकारले जुन किसिमसँग रवैया देखाउँदैछ यो बिल्कुल गलत छ। उच्च स्तरीय आयोग बन्नै पर्छ, यसको छानबिन हुनै पर्छ। त्यो छानबिन हुँदा प्रभावित पार्नको लागि प्रभावित पक्का गृह मन्त्रालय र गृहमन्त्रीले प्रभावित पार्ने सम्भावनाहरू हामीले जे कल्पना गरेका थियौँ र ती सम्भावनाहरूको बारेमा जसरी बहस गरेका छौँ, घटनाक्रमहरूले सरुवाका विषयहरू अस्ति मात्रै डिआइजीलाई अख्तियारबाट के गरेका थियो 3 घण्टा आँखा अगाडि यो प्रकरणमा यति चिज देखिँदाखेरि सरकार यसरी नजरअन्दाज नगरोस्। सप्रमाण आएका छन्। आयोगको कुरा गर्नुभयो नि, त्यो आयोग चाहिँ प्रतिपक्षी दलहरू बीच चाहिँ सहमति भएको हो कि सत्तारूढ दल पनि त्यो आयोग बनाउन सहमत भएको हो? प्रतिपक्षी दल सत्तारूढ दलसँग त हाम्रो त्यहाँ त सरकारसँग त माग छ। यो विभिन्न समयका छन्। अहिले माननीय गृहमन्त्री जो हुनुहुन्छ उहाँको कार्यकालमा 2,45,000 मान्छे त भिजिट भिजामा गएका छन् नि त। त्यो मध्येमा लाखौं मान्छेले त यही गरेका छन् नि त। त्यसैले त हामीले भनेको छ हिजो कहीँ कतै चाहिँ त्यो र्याकेट चलाउँदाखेरिको हाँगो जरो गृह मन्त्रालयमा छ भने त्यहाँ पनि छानबिन गरी भनिसक्यो त हामीले। यसमा विभिन्न मितिका छन्। त्यो मैले सटिङ गरिसकेका छैन 1200 मध्येमा। त्यो प्रमाणमा तपाईले निकै ठुलो ठेली बोक्नु भएको छ त्यो प्रमाणको भनेर। त्यो प्रमाणमा चाहिँ गृहमन्त्रीसम्म पुगेको हो। म त्यही जोड्दैछु। पक्का त्यहाँबाट जुन कर्मचारी समातियो र जुन कर्मचारी रङ्गे हात समातिएको कर्मचारी मैले अहिले जोडिसकेका थिएँ, नगदमा कारोबार हुन्छ र बैंक ट्रान्जेक्सन पनि हुन्छ। बैंक ट्रान्जेक्सन भएको हामीले दलालहरूसँग भएको बैंक ट्रान्जेक्सनको छ भनेको दलालले त त्यहाँ सेटिङ मचाउँदा त त्यहाँ नाइकेलाई त बुझाएको छ नि त। त्यो त अनि आयोग नबनाइकन छानबिन नगरिकन थाहा हुन्छ?
बुझ्नुभयो नि ठ्याक्कै गृहमन्त्रीको खाता हाले त ह्याका छ त नि त्यति लाटा त को होला नि त नि भने यति त बुझ्नुहोस् सबै विभिन्न समयका आएका छन् छानबिन गरौँ भनेका छौँ जस्तो यति कुरा थाहा पाउनु पनि तपाईँहरू जस्तो जनताको प्रतिनिधिलाई कम्तीमा मिडियाहरूले त होइन भिजिट भिसामा लगेर यो खालको ठगी भइरहेको छ अथवा भनौँ आजभन्दा 10 वर्ष अगाडि हेर्नुहोस् है श्रमिकलाई फ्री भिसा फ्री टिकटको एक किसिमको कन्ट्र्याक्ट त छ राज्यको नियम छ होइन घरेलु कामदारमा महिला पठाउन नपाउने नियम छ तपाईँहरू जस्तो जनताको प्रतिनिधिलाई यो विषय उठान गर्न पनि अख्तियारले मुद्दा चलाउनु पर्छ है सदनमा भन्दा अगाडि कतिचोटि सदनमा यस्ता सदनमा यो विषय हामीले उठाएका छौँ भिजिट भिजामा यो भएको छ भन्ने कुरा खबरदारी गरिराखेका छौँ फ्री टिकटको नाममा भएको ठगी धन्दामा तपाईँहरूले छैन सबैभन्दा बढी सदनमा कहाँ बोल्नु भएको छ यो वैदेशिक रोजगार विभागमा गएर सोध्नु होला मसँग आउने मेरो सचिवालयमा त एउटा सेलै बनाएर राखेको छ त्यो ठगी प्रकरणमा कोही छ भनेदेखि भनेर त्यहाँ वैदेशिक रोजगार विभागलाई खबरदारी गर्नको लागि त्यहाँ दिएका निवेदनहरू यसमा अर्को चिज तपाईँले राम्रो विषय उठाउनु भयो यदि के छ भन्दा रिसिडमा वैदेशिक के अरे वैदेशिक एकछिन त्यो मेन पावरवाला कुरा भयो कि यो भिड भिजा कुरा गर्दैछु म त्यहाँ पनि आउँदैछु के छ उजुरी लिँदैन त्यहाँ किनभने वैदेशिक उसको लागि प्रयोजनको लागि भनेर त रकम बुझाउँदैन कोही बुझाउँदो रहेछन् त्यहाँ उजुरी समेत लिइया छैन भनेको यी विषय थाहा थियो यसको उत्कर्ष चलाएको ऱ्याकेटको उत्कर्ष जसरी बाहिर आएको छ यसलाई अब जरैदेखि निर्मूल पार्नको लागि उच्च स्तरीय छानबिन कमिटी बनाउने भनेपछि ठोस प्रमाण अहिलेसम्म भेटिसकेको छैन केही साथीहरूले पैसा बुझाएका छन् तर त्यो कहाँ बुझाए कहाँ गयो भन्ने चाहिँ छानबिन गर्नुपर्छ जस्तो यो प्रमाणहरू भनेर ल्याउनु भएको छ अब के गृहमन्त्रीको विरुद्धमा उजुरी पनि पर्दैछ जाहेरी पर्छ अब यस्तो छ मैले जति पनि कोही देशभित्रै हुनुहुन्छ कोही देश बाहिरैबाट हुनुहुन्छ जो फर्केर आएकाले पठाउनु भएको छ कोही बाहिर नै काममा कोही जबमा लाग्नु भएको छ गएर उहाँहरूले पठाउनु भएको छ यो मध्येमा अहिले मैले धेरै कुरा यहाँभित्रको यो चिजहरू देखाउँदै गर्दा यो भित्रका केही कुराहरू छन् केही यस्ता मान्छेहरू छन् नाइके यस्ता मान्छेहरू रहेछन् तपाईँ हामीले चिनिराखेका मान्छेहरू देखिराखेका मान्छे पनि त्यो भिजिट भिजा को चाहिँ दलालहरू रहेछन् त्यो पनि आउँछ त्यसलाई तथ्य सहितको मैले त्यतिकै बोल्दिनँ दुबईका लागि 4 लाखसम्म बुझाइँदो रहेछ दुबईका लागि 4 लाखसम्म बुझाइएको आएको छ 2.5 लाख 3 लाख 4 लाख यो रेन्जमा बुझाएको चिजहरू आएको छ त्यसमध्येमा पार्सियली जस्तो 1 लाख रुपियाँ चाहिँ ब्याङ्किङ मार्फत कारोबार भयो भने 1 लाख हातमा कारोबार भयो 1 लाख चाहिँ एयरपोर्ट अगाडि कारोबार भयो यो खालको छ यसमा ट्राभल एजेन्सी बेसमारी छ ट्राभल एजेन्सी छ दलाल ट्राभल एजेन्सीहरूको आएको छ डकुमेन्टहरू यी चिजहरू अझै 1200-1500 डकुमेन्ट छ यसलाई अझै विस्तृत रूपमा बुझाएको रकम सहितको जम्मा 1200 यसमा आएको रकमहरू होइन आएको रकम र उहाँहरूले दिएको उजुरीका कुराहरू पठाएका रकमका कुराहरू ती चिजहरू लिएर आएको उहाँले भन्नुभएको छ उहाँले के भन्नुभएको छ भने यथेष्ट प्रमाण देऊ म राजीनामा दिन्छु त्यसो भए कि त उजुरी पर्नु पर्यो मैले अघि नै तपाईँलाई के जोडी भने हामीले उच्च स्तरीय छानबिन आयोग बनाउने र छानबिन हुनुपर्छ भने किनभने कुनै एउटा चाहिँ दलाल तस्करले चाहिँ गृहमन्त्रीको एकाउन्ट नम्बर खाता मागेर ल हजुर त्यहाँ हालिदिएको छु पैसा यहाँ चाहिँ अध्यागमन छोड्नु पर्यो भने होला र हो यहाँ पठाएको पैसा मध्येको नाइके टाउको को छ त्यो मार्फत गृह मन्त्रालय गाहा भने यो नियम कानुन बनेको 10 वर्ष भयो त्यो कार्यान्वयन हुन नसक्दैन यो काण्ड अहिले आएको हो यो नियम कार्यान्वयन चाहिँ गराउनु पर्छ भनेर तपाईँहरूले चाहिँ किन आवाज उठाउनुहुन्न अहिले पनि 3-4-5-6 लाख रुपियाँ तिरेर दुबई मलेसिया जानुपर्ने छ जबकि कानुन बनेको 10 वर्ष भइसक्यो महिलालाई घरेलु कामदारमा पठाउनु मिल्दैन भनेको कानुन बनेको 10 वर्ष भयो तपाईँको श्रम मन्त्री हिजोको दिनमा हुनुहुन्थ्यो के गर्नुभयो खोइ श्रम मन्त्री 3 महिना हुँदाखेरि उहाँले गरेका चिज र कामहरू तपाईँहरूले अलिकति त्यहाँ बेला हेर्दिनु त त्यो बेला पनि तिरेर गएका छन् नि होइन त्यसका लागि त्यो समयको सीमा पनि त होला नि त समय सीमा पनि होला नि त तपाईँहरू फेरि कस्तो भाषा बनाइदिनुहुन्छ भने त्यो 135 दिनलाई चाहिँ अनि त्यहाँबाट 35 वर्ष बनाइदिनुहुन्छ होइन होला नि त सुधारका केही काम हुन्छ होइन समाधानदेखि लिएर गएर त्यसरी पनि 4 लाख 5 लाख तिरेर त्यो बेला पनि गए त्यो आउटपुट खोजेको हो नि जनताले तपाईँहरू त्यही त मैले समय सीमाको नि त कुरा गरेँ होला नि त त्यो बीचमा भएका कामहरू तपाईँहरूले नेपाली कांग्रेसका माननीय गगन थापालाई एउटा चिर्किटो भनेर अहिलेसम्म पनि त्यो भन्दै हुनुहुन्छ भोलि यो पनि कतै चिर्किटो पो हुन्छ कि नभनोस् यसैका लागि यो दिएको तिरेका पैसा भिजिट भिजामा मान्छेले गएर तिरेका व्यक्तिहरूका ती एजेन्टहरूका लागि तिरेको ब्याङ्क एकाउन्ट छ त्यहाँनिर
त्यो चिज त अनि अनुसन्धानको लागि चाहिँ दायरामा ल्याउनु पर्यो छानबिन कमिटीलाई बुझाउँछौँ हामी यो सबै सङ्कलन गरेर हजुर त्यो मैले यसलाई त्यसरी उहाँले प्रस्तुत गरे जसरी गरे पनि छैन जो पीडित हुनुहुन्थ्यो पीडितले पठाएको डकुमेन्ट जस्ताको तस्तै बोकेर आएको छु बुझ्नु भएन भनेको यसमा पर्खिनुहोस् यसमा के हो भिजिट भिजामा सेटिङका लागि एयरपोर्ट सेटिङका लागि बुझाइएको पैसा व्यक्तिको एकाउन्टमा भएका ती चिजहरू बोकेर आएका छौँ नि त बुझ्नुभयो नि भनिसकेपछि अनुसन्धान भोलि उच्च स्तरीय छानबिन आयोग बन्दाखेरि त यी एकाउन्टहरू जुन एकाउन्टमा पैसा गएका छन् र त्यो एकाउन्ट मार्फत अर्कोमा चाहिँ कुन मालिकलाई गयो भनेर त पत्ता लाग्ला नि त कन्सेप्ट यो हस् धन्यवाद हो त्यो खोज्नको लागि यो सेतु आज केही पनि छैन आज सदन चल्दैन हस्